हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुन्छ। भीम रावल जी, हजुर। भीम रावल जी, हजुर हजुर। तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब देशको कुरा गरौँ। प्रधानमन्त्री हिजो तपाईँहरूलाई भन्नुभएको छ राम्रो काम लिएर जानु जनताको बिचमा दसैँ तिहार छठमा। अब के लिएर जाँदै हुनुहुन्छ त जनताको बिचमा? असम पुग्दाखेरि तपाईँ असमका जनताले तपाईँबाट अब के पाउँछन् त वर्तमान सरकारले गरेको राम्रो काम? हाम्रो कार्यक्षेत्रमा हामीले संगठनात्मक एकीकरण र आफ्ना कामहरू जुन गर्नुपर्ने हो त्यो गर्दै आएका छौँ। होइन, गर्दै आउनुहोस्। प्रधानमन्त्रीले भन्नुभएको छ नि त राम्रो काम के गर्यो सरकारले, के लिएर जाँदै हुनुहुन्छ तपाईँ भन्नुहोस् न आज। होइन, हामीले जुन आफ्नो जिल्लामा विकासका गतिविधिहरू सुरु गरेका छौँ र त्यहाँको स्थानीय तहले सुरु गरेको छ त्यसलाई पूर्णता दिने, त्यसमा भ्रष्टाचार र अनियमितताका कामहरू कहीँ भयो भने हामी विरोध गर्छौँ र हाम्रा जुन आरम्भ भएका विकास आयोजनाहरू छन् त्यसलाई पुरा गर्नको लागि सम्बन्धित निकायलाई हामी जोरदार रूपमा खसखच्याउँछौँ। तर प्रधानमन्त्रीको कुरा आएको छ राम्रो काम जनताको बिचमा लिएर जानुहोस्, विकासमा ठगेकाहरूलाई पनि तपाईँहरूले छ नि सी विचारधारामा लिएर जानुपर्छ भन्नुभएको छ। सी जिनपिङको विचारधारा अब तपाईँको पार्टीको मूल नीति भयो, त्यो मलाई जानकारी छैन। तपाईँलाई जानकारी छैन, पार्टीभित्र छलफल सुरु भइसकेको छ। त्यो मलाई जानकारी नभएको विषयमा म अहिले केही पनि टिप्पणी गर्दिनँ। तर हामीले हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनमा अहिले हामीले जनताको बहुदलीय जनवादलाई जनताको जनवादलाई आत्मसात गरेका छौँ र हामी सबै देशहरूबाट राम्रा कुराहरू सिक्छौँ र सबै देशहरूसँग पारस्परिक लाभ, पारस्परिक समानता र आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले अगाडि जानुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो र हाम्रो नेपालको संविधानले पनि हाम्रो राष्ट्रलाई तदनुकूल नै निर्देशित गरेको छ। तर तपाईँलाई थाहा छ सिसिपीसँगको सम्मेलनबारे नेपाल कम्युनिस्ट पार्टीमा छलफल सुरु भएको छ र धेरै नेताले के भनेका छन् भन्दाखेरि सम्मेलनमा जुन किसिमको सिसिपीको तर्फबाट 3 र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट 2 प्रतिवेदन पेस हुँदैछ। अब तपाईँ भनिदिनुहोस् यो सही कि गलत? अनि मलाई थाहा नपाएको कुरामा म टिप्पणी गर्दिनँ ऋषिजी। होइन, पार्टीभित्र कुरा थाहा हुँदैन तपाईँलाई, नेपाल कम्युनिस्ट पार्टीभित्र के भइरहेको छ तपाईँलाई थाहा छैन आज? अब यो तपाईँले अहिले जे भन्नुभयो त्यसबारेमा मलाई जानकारी छैन। म कुनै पनि देशसँगको सम्बन्ध हाम्रो विचार र राजनीतिको तपाईँले कुरा गर्नुहुन्छ भने हामी आफ्नो देशको राष्ट्रिय हितको लागि सबैबाट सिक्छौँ र जहाँसम्म तपाईँले चिनको कुरा गर्नुभयो हामी हाम्रो छिमेकी चिनसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ र हाम्रो भारतसँग या अमेरिका या युरोप सबैसँग हामी समानताको आधारमा पारस्परिक हितको आधारमा हामीले सम्बन्ध अगाडि बढाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी अगाडि जान्छौँ। जहाँसम्म हाम्रो पार्टीको नीतिको कुरा छ त्यो भर्खरै केही समय अगाडि प्रकाशित तपाईँले राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदनमा नेपालको राष्ट्रिय हित र सुरक्षालाई सर्वोपरि राखेर हामी जनताको जनवादको बाटोमा अगाडि बढ्छौँ र महाधिवेशन आएपछि त्यसमा जनताको बहुदलीय जनवाद आदि इत्यादिको बारेमा पनि छलफल हुन्छ भनेका छौँ। तर भीम रावलजी, तपाईँले भन्ने गर्दै हुनुहुन्थ्यो विगतमा र तपाईँ आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो नेपालको नीति भनेको नेपालीले बनाउने हो, नेपाल कम्युनिस्ट पार्टीले बनाउने हो। तर आज आएर तपाईँको पार्टीको नीति चिनले बनाइदियो, नेपाल कम्युनिस्ट पार्टीको संयुक्त कार्यक्रम हुँदैछ चिन र नेपालको बिचको कुरा गर्दाखेरि, नेपाल चिन सही तपाईँलाई थाहा छ सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय नेपाल चिन कम्युनिस्ट पार्टीको संयुक्त कार्यक्रम हुने, यो सही कि गलत? अब तपाईँलाई दोहोऱ्याएर भन्छु, म कतिपय कार्यक्रमहरू त्यस्ता विभिन्न कम्युनिस्ट पार्टीहरूसँग मिलेर हुन सक्छन्, तर तपाईँलाई जुन भन्नुभयो आरम्भमा नेपालको नीति नेपालीले बनाउनु पर्छ, नेपालको राज्य सञ्चालनको कुरा गर्ने हो भने नेपालको संविधान अनुसार हुन्छ र पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीले जुन नीति तय गर्छ, जुन विचार तय गर्छ त्यो नीति र विचारको आधारमा अगाडि बढ्छ। जहाँसम्म कतिपय क्रियाकलाप, कतिपय गोष्ठी, विचार गोष्ठी गर्ने कुराहरू छ त्यस्ता विचार गोष्ठीहरू कुनै पनि देशको कम्युनिस्ट पार्टीसँग हुन सक्छन्, तर त्यसको अर्थ अन्य कुनै देशको कम्युनिस्ट पार्टीले हाम्रा विचारहरू बनाइदिने भन्ने होइन। त्यो बाटोमा नेपाल कम्युनिस्ट पार्टी छैन। तर नेपाल कम्युनिस्ट पार्टी त गइसक्यो, त्यो बाटोमा सी जिनपिङको पथमा गइसक्यो, तपाईँले छैन भनेर हुन्छ? अब कसरी विश्वास गर्ने? होइन, हाम्रो तपाईँले सी जिनपिङ पथ भन्नुहोस् या अरू कुनै देशका नेताको नामसँग जोडेर आउने पथ नेपाल कम्युनिस्ट पार्टीले कुनै सम्मेलन, कुनै कमिटी, कुनै बैठकबाट त्यो अप्नाएको छैन। त्यो विचार गोष्ठीको होइन, छलफल भइरहेछ। तपाईँ पनि त छलफलमा हुनुहुन्थ्यो नि, अस्ति माधवमा नेपालले आयोजना गरेको छलफलमा तपाईँ हुनुहुन्थेन? छैन, मैले त्यसमा तपाईँले जुन अहिले जुन प्रसङ्गको कुरा गर्नुभयो त्यो प्रसङ्गको त्यहाँ छलफल थिएन। त्यो कुनै औपचारिक बैठक पनि होइन, त्यो अनौपचारिक खालि केही विज्ञहरूसँगको विचारको कुरा हो र त्यो
यो तपाईँले अहिले भन्नुभएको कुरासँग सम्बन्धित पनि थिएन। त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चिनमुखी भयो भनेर भन्दाखेरि हुन्छ? होइन, त्यो त म तपाईँले कसरी हाम्रो नेपालको संविधानले नेपालको सरकारलाई कुनै पनि देशमुखी बन्ने अनुमति दिँदैन। त्यसलाई नेपालको संविधान बमोजिम नेपालमुखी हुने मात्रै अनुमति छ। जहाँसम्म तपाईँको सम्बन्धको कुरा गर्नुभयो, चिनसँग त हामी घनिष्ठ राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ, चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो पार्टीको राम्रो घनिष्ठ सम्बन्ध कायम गर्न चाहन्छौँ। तर त्यसको अर्थ हामी अब आफ्ना नीति निर्णयहरू हाम्रो राष्ट्रको सर्वोपरि हितलाई राखेर आफै निर्माण गर्न छोडेर हामी कसैले निर्माण गरिदिएका कुराहरू लिन्छौँ भन्ने कदापि होइन नि। तर तपाईँकै पार्टीका शीर्ष नेताले भन्नुभएको छ अब चिनको नीतिमा नेपालको कम्युनिस्ट पार्टीलाई लिएर जानुपर्छ, चिन महाशक्ति राष्ट्रको रूपमा उदाउँदैछ, चिनसँग सहकार्य गर्नुपर्छ भनेर त धेरैले भनिसके नि। होइन, कसले कहाँ के भन्नुभयो मैले सुन्न पाइनँ। र हामी कुन देश कति शक्तिशाली छ भन्ने आधारमा सम्बन्ध कायम गर्ने भन्दा पनि त्यसले हाम्रा कतिपय रणनीति कार्यनीतिहरूमा प्रभाव त पार्ला, तर हामी समान सार्वभौम सत्ताको सिद्धान्त अनुसार चल्नुपर्छ। नेपालको संविधानले चाहे देशको संसारको कुनै पनि देश किन नहोस् हामी त्यसरी चल्नुपर्छ। नेपाल जस्तो भूराजनीतिक अवस्थिति भएको देशमा म बारम्बार भन्दै आइरहेको छु, हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरू पनि अन्तर्राष्ट्रिय कानुन अनुसार नियम हुन्छन्, हाम्रा सम्बन्धहरू पनि पारस्परिक सम्बन्ध, पारस्परिक लाभ र समानताको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर हुनुपर्छ। किनभने चीन, भारत, अमेरिका, युरोपियन युनियन, जापान जुनसुकै देशले पनि आज आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई सञ्चालन गरिरहेको हामी पाउँछौँ। तर तपाईँको पार्टीका नेताहरूले भनेका छन् चिनिया राष्ट्रपति सी जिनपिङको विचार भनेको विश्वमा छ नि, एकदम उत्कृष्ट छ, उहाँको दृष्टिकोण आज नेपाली जनताको लागि साझा विचार हुन सक्छ लाइन। अनि तपाईँले यो कहाँ सुन्नुभयो? अब मैले त पार्टी अब सुन्नु न, मैले जे थाहा पाएको छु पार्टीमा औपचारिक जे छलफल छ त्यो नै मैले बुझ्ने हो। अब कुन व्यक्तिले कहाँ के भाषण गर्यो त्यही विचार त बनिहाल्दैन नि। अब अर्को कुरा, चिनिया जुन त्यहाँका राष्ट्रपतिले आफ्नो देशको लागि या अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापारलाई राम्रो बनाउनुको लागि अगाडि सारेका विचारहरू ती हाम्रो पनि व्यापारको लागि हाम्रो कतिपय आर्थिक विकासका लागि उपयोगी हुन सक्छन्। अरू देशले कुनै कहीँ साऱ्यो भने पनि हाम्रो यदि त्यो सैनिक प्रकृतिको छैन, त्यो कुनै सैनिक मोर्चा गठबन्धन गर्ने अर्को देशको विरुद्ध परिलक्षित छैन भने हामी त्यस्ता कुराहरू त जहाँ पनि हामी भाग लिँदै आएकै छौँ नि। किनभने संयुक्त राष्ट्रसँग र त्यस अन्तर्गतका संस्थाहरूबाट हामीले त्यो लाभ लिने कोसिस गरिरहेकै छौँ, त्यसमा हामीले कुनै विरोध गर्नुपर्ने केही पनि छैन। तर म दोहोऱ्याएर भन्छु, जहाँसम्म नेपालको नीति, नेपाल कम्युनिस्ट पार्टीले नीति अप्नाउने कुरा हो, हामीले आफ्नो जनताको लागि हामी आफै निर्माण गर्छौँ। जसरी हामीले हाम्रो संविधान आफैले आफै निर्णय गऱ्यौँ, कतिपयले हाम्रो संविधानले एउटा विरोध गरे। आज म तपाईँलाई एक प्रसङ्गमा भन्न चाहन्छु, कतिपय व्यक्तिहरू सरकारमा बस्छन्, सरकारको भत्ता खान्छन्, नेपाली जनताले तिरेको राजस्वबाट उनीहरू पारिश्रमिक लिन्छन्, तर संविधान निर्माणको दिनलाई कालो दिन भन्छन्, यो संविधानको विरोध गर्छन्। यस्तो अनैतिक राजनीति नेपाललाई द्वन्द्वमा घचेट्ने, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई विशृङ्खित गर्ने, नेपाली जनताको सद्भावलाई बिथोल्ने र नेपाललाई कहिले पनि शान्तिको बाटोमा जान नदिएर नेपालको समृद्धिको ढोका बन्द गर्ने यस्ता खालका अनैतिक क्रियाकलाप पनि हामी देख्छौँ हेर्नुहोस् राजनीतिक दृष्टिकोणबाट। तर हामी एउटा कुरामा स्पष्ट हुनुपर्छ, नेपाललाई यदि समृद्धि, स्वाभिमान र साँच्चैकै स्वाधीन र बलियो देश बनाउने हो भने हामीले आफ्नो खुट्टामा उभिनुपर्छ, अन्तर्राष्ट्रिय परिवेशबाट हामीले लाभ अवश्य लिनुपर्छ, सबैसँग सम्बन्ध कायम गर्ने भनेको। त्यसो बिआरआईमा नेपाल सहभागी भइसकेपछि भारतको चाहिँ सहभागिता नहुने भयो, अब नेपाललाई फाइदा छ बिआरआईबाट? होइन, हेर्नुहोस्, बिआरआई या कुनै पनि संस्था भन्नुहोस्, यदि आर्थिक दृष्टिकोणबाट ती कुराहरू व्यापारको दृष्टिकोणबाट अगाडि बढ्ने हाम्रो देशको राष्ट्रिय हितमा त्यो हुन्छ र त्यो सैनिक प्रकृतिको छैन, कुनै देशको विरुद्ध त्यो गठबन्धन होइन भने अब त्यो कुन देशले के दृष्टिकोण राख्छ भन्ने कुराले हाम्रो नीति प्रभावित हुनु हुँदैन। हामी स्वतन्त्र नीतिमा हामीले चल्नुपर्छ। भारतले आफ्नो हितमा आफ्नो स्वतन्त्र नीति बनाउँछ भने नेपालले किन नबनाउने? चिनले आफ्नो स्वतन्त्र नीति बनाउँछ भने हामीले किन नबनाउने? अमेरिकाले आफ्नो स्वतन्त्र नीति बनाउन पाउने अनि नेपालले सार्वभौम सत्ता सम्पन्न देशले बनाउन नपाउने या युरोपियन युनियनले बनाउन पाउने हामीले बनाउन नपाउने हुन्छ र यसको लागि राज्य सञ्चालकहरूले स्पष्ट नीतिका साथ संविधानका मान्यताहरूमा अडेर कुनै पनि देशको अगाडि वार्ता गर्दाखेरि यो कुराहरू भन्न सक्नुपर्छ। विगतका पञ्चायती व्यवस्थामा त भनेर मान्छेहरू अडेको हामी देख्छौँ भने आज यत्रो जनताको जनादेश प्राप्त सरकार राज्य अड्न नसक्ने भन्ने हुन्छ आफ्नो नीतिमा। थ्याङ्क यू सो मच भीमरावलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।